बाखामा नाटक हेरेपछि धेरैजनाले शिरमा के लगाएको भनेर सोध्नुभयो. मलाई लाग्थ्यो कि यसको अर्थ धेरैजनालाई थाहा छ, बट टु माई सरप्राइज मैले फेसबुकमा पोस्ट गरेर सोद्धा पनि धेरैलाई यसको अर्थ थाहा रहेनछ, विच इज क्वाइट स्याड. नो वरिज, मलाई थाहा भएको धेर थोर कुराहरू म सेयर गर्न जाँदैछु. किराती सभ्यतामा धेरै ठुलो महत्त्व बोकेको यस चिन्हलाई बान्तावा राईहरूले बुन्छत, थुलुङ राईहरूले निमोरी, कुलुङ राईहरूले मेमोरी, चामलिङ राईहरूले छेकुर्मा र साम्पाङ राईहरूले नुवारिपा भनेर चिन्छन् भने खोलै पछि पासै पछि विभिन्न नाम अर्थ पनि फरक फरक छ. सुरुवात र अन्त्य पनि नदेखिने यस चिन्ह नुवारिपालाई अनन्त शक्तिको प्रतीक मानिन्छ. यसको प्रयोग गर्नाले नेगेटिभ एनर्जिजहरू हाम्रो शरीरमा प्रवेश हुनबाट रोकिने साथै कामहरूको बाधा पनि हट्दै जाने कथन छ. नुवारिपालाई चेतमाला पनि भनिन्छ, अर्थात् चेतना ओर इन्लाइटमेन्टको प्रतीक मानिन्छ. यसको तीन साइडले तीन चुला अथवा त्रिशक्तिको प्रतीक साथै सृष्टिको तीन आधार आकाश धरती हावाको पनि प्रतीक जनाउँछ. हामी इभिल आइज इन्फिनिटी जस्ता विदेशी विश्वासका धरोहरको सट्टा हाम्रै लोप हुँदै गइरहेको आफ्नै माटोमा फुलेको विश्वासको धरोहर जस्तै नुवारिपालाई प्राथमिकता दिन सक्छौँ. नुवारिपालाई तपाईँले शिरफुल जसरी बनाएर उधौली उभौलीमा पनि लाउन सक्नुहुन्छ भने एभ्रिडे युजको लागि तपाईँले फिङ्गर रिङ या त की रिङ, ब्याज अर एनी फर्ममा तपाईँले लाउन सक्नुहुन्छ. आई होप दिस बिकम्स अ फ्यासन ट्रेन्ड फ्रम दिस इयर विच विल अल्टिमेटली क्रिएट अवेरनेस अबाउट कल्चर.